मेरो नयन मात्र होइन मन पनि उप्रति लोभिरहेको छ। देख्दा लाग्छ साँच्चै उसैमा हराइरहेको छु। टाढाबाट मेरो यो नयनहरू उसैलाई दिशापान गरेर कहाँ अघाएको थियो र म उसैको सामिप्यतामा गएर ठक्क रोकिन्छु। जसरी निहालेको थिए टाढाबाट सामिप्यतामा छनै सुन्दर, यति सुन्दर म शब्दमा बयान गर्न सक्दिनँ उसको सुन्दरताको। कडै कडाको बिचमा मन्द मुस्कुराहट। म उप्रति यति प्रभावित छु। उसको मुस्कानमा कुनै पीडाको अनुभूतिसम्म पनि देखिनँ। खै थियो भने पनि मैले बुझ्न सकिनँ। देख्दा लाग्यो उसको मुस्कानमा खुसी नै खुसी छ। सुन्दरता अनि सुगन्ध दुवैमा यति उत्कृष्ट हो। सुन्दरतामा जति उभित्र डुबेको छु म, त्योभन्दा बढी उसको सुगन्धमा वाव म लट्ठै छु। उप्रति त्यही भएर पनि पुगेन मलाई। मेरो नयनहरू यति लिप्त छन्, उप्रति त्यही नै मेरा हातहरू बिस्तारै उसलाई स्पर्श गर्न खोजिरहेको छ। मेरो हातको औलाहरू बिना हिचकिचाहट उसलाई स्पर्श गर्न खोजिरहेको छ। थाहा छैन मेरो स्पर्शले ऊ कति खुसी छ। सायद मन पनि नपर्न सक्छ उसलाई, तर पनि म एकपटक मात्र एकपटक स्पर्श गर्न चाहन्छु। काँडाले घोसला प्रभाव छैन मलाई, म बस उसलाई स्पर्श गर्न आतुर छु। हुनसक्छ उसले पनि त आफ्नै सुरक्षाका लागि काँडै काँडाको बिचमा फक्रिएको हो। म बेखबर छु, बस काँडै काँडा बिच पनि उसको मुस्कान देखेर म मख छु। पीडा महसुस गर्छ कि गर्दैन उसले? मेरो हातहरूको औलाको स्पर्शले लज्जा महसुस हुन्छ कि हुँदैन उसलाई? त्यही पनि मन्द मुस्कुराहट उसको। सुन्दरता सुगन्ध जति बयान गर्न सक्छु, तर उसको पीडा कसरी बुझ्न सक्छु म? उसको मुस्कानको भाषाहरू कसरी बुझ्न सक्छु म? यति सोच्दा सोच्दै पनि मेरा हातका अनि औलाहरू स्पर्श गरिरहेका छ उसलाई, म कसरी बुझौँ उसलाई? शिरशिर चल्ने बतासले बुझेको होला, आकाशमा बर्सिने वर्षाले पनि बुझेको होला उसलाई, तर म अहँ सकिनँ, भनौँ बुझ्नै चाहिँ खोइ किन हो किन बुझ्नै चाहिँ। म मात्र उसको सुन्दरतामा लट्ठ थिएन त्यहाँ। म जस्तो सयौँ थिए अनि म पनि। मेरो हातहरू भमरासँग होडाबाजी गर्दा गर्दै फुललाई लुटिरहेको थियौँ। उसलाई छुन मेरो हातको औलाहरू उसैलाई जसरी स्पर्श गर्दैछ भमरा पनि त्यसरी नै स्पर्श गर्दै थियो। भमरा र मेरो स्पर्श गर्ने होडाबाजीमा एक्कासी मेरो नजर मुस्कानमा पुग्छ। बस उसको मुस्कान। उसलाई निहाल्छु, हावाहरूको झोक्कासँग यताउता चलबलाइरहेको थियो। सायद ऊ पनि भमराहरूको स्पर्शबाट मेरो स्पर्शबाट लज्जा महसुस पीडा महसुस गर्दै भनौँ भाग्न खोजिरहेको पक्कै पनि। ऊ भमरा अनि मेरो स्पर्शबाट आफै खोसिए चाहिँ आफै लुटिए चाहिँ महसुस गर्दै थियो पक्कै पनि। मैले त्यस्तै सोचेँ, मैले त्यसरी नै बुझेँ।
यतिकै सोता सुत्दै मेरो हातहरू एक्कासी आफै जमिनतिर नुहिन्छ। किन खै किन हो म आफै पनि फुलसँग आफैलाई दाजेर हेर्छु। म स्तब्ध म स्तब्ध छु। फुल हाँसिरहेको छ जसरी अघि हाँसिरहेको थियो। अघि उसको मुस्कानमा म जति नजिक हुन चाहन्थे, अब त्यो मुस्कानदेखि म डराउन भाग्न खोजिरहेको लाग्छ। चुपचाप छु। मेरो चुपचाप देखेर उसले नै गिज्याउँदै जिस्काउँदै गरिरहेको जस्तो महसुस गर्छु म। उसको मुस्कुराहट झन् बढी चाहिँ लाग्छ मलाई। म मात्र उसलाई हेरिरहेको छु बिना शब्द बिना बोली बिल्कुलै चुपचाप। उसलाई भमराले चुमिरहेको छ तर पनि उसलाई वास्तै छैन। बस मेरो चुपचापीलाई हेरिरहेको छ। मेरो निशब्दमा ऊ मुस्कुराइरहेको छ। म आफै फुलसँग आफैलाई दाजेर हेर्छु। जब उसको मुस्कानसँग लज्जित महसुस गरिरहेको छु, स्तब्ध छु, निशब्द छु। फुल अनि म फरक कसरी? केमा फरक? फुल अनि मेरो जीवन के फरक? फुललाई जस्तै मलाई पनि त भमरा अनि माली दुबैले छुन्छन् छुन्छन्। अनि फेरि एक दिन फुल जस्तै ओइली जानु छ। त्यही पनि ऊ जस्तै ओइली जाने समय त मुस्कुराउन चाहन्छु। मेरो हर पीडा अनि दुःख ऊ जस्तै मुस्कानसँगै भुलाउन चाहन्छु। त्यही भएर म फुल मन पराउँछु। उसको सामिप्यतामा दुःख पीडा सबै भुलाउन सक्छु। त्यही भएर म फुलसँगै आफ्नो दुःख पीडा फुलाउन चाहन्छु। एकान्त पीडामा म उसैलाई हेरेर चित्त बुझाउन सक्छु। त्यही भएर फुलसँगै समय बिताउन चाहन्छु। त्यही भएर म फुल साँच्चै मन पराउँछु। त्यही भएर म फुल साँच्चै मन पराउँछु।